लगानीका निम्ति सबैलाई उत्साहित हुने एउटा वातावरण निर्माण गर्नका निम्ति सरकारले चाहिँ जुन अध्यादेश ल्यायो त्यो आफैमा निकै राम्रो काम थियो। त्यसमा हिजो लगानी सम्मेलनमा सहभागी भएका सबैबाट पनि त्यो कुरा चाहिँ आएको छ। त्यस कारणले गर्दाखेरि संसद नचलेको बेलामा चाहिँ अध्यादेश मार्फत भए पनि लगानी सम्मेलनलाई एउटा अनुकूल प्रभाव परोस्, लगानीका निम्ति तयार रहेका सबै मान्छेहरूलाई धेरै एउटा उत्साह प्रदान गर्न सकोस् भन्ने हिसाबले हामीले त्यो ल्यायौँ। त्यो जहाँसम्म निकै राम्रो भयो भन्ने हामी सबैलाई लागिरहेकै अवस्था छ। र आउने अधिवेशनका सन्दर्भमा कुरा के हो भने समितिमा छलफलमा भएका धेरै विधेयकहरू छन्, ती विधेयकहरू समितिमा छिटोभन्दा छिटो त्यहाँ टुङ्ग्याउने र संसदमा लगेर यसलाई कानूनको रूपमा अगाडि बढाउने गरी काम अगाडि बढ्दैछ। मलाई लाग्छ आउने अधिवेशन चाहिँ विधेयकहरूलाई चाहिँ संसदबाट पारित गर्ने काममा उल्लेखनीय प्रगति हामीले हासिल गर्छौँ भन्ने लाग्छ। र अर्को कुरा चाहिँ संविधानलाई कानून गर्नका निम्ति, संहितालाई कानून गर्नका निम्ति र समयानुकूल थुप्रै ऐनहरूमा संशोधन आवश्यक छ। त्यसका निम्ति पनि धेरै विधेयकहरू संसदमा पेश हुने अवस्था रहन्छ र ती विधेयकहरूमाथि पनि छलफल गर्दै हामी अगाडि बढ्छौँ। आउने अधिवेशन बजेट अधिवेशन भए पनि विधेयकहरू पारित गर्दै जाने सन्दर्भमा पनि त्यो अधिवेशन निकै महत्वपूर्ण हुन्छ भन्ने मलाई लाग्छ र त्यसमा हामीले राम्रो सफलता हासिल गर्छौँ भन्ने ठान्दाखेरि समस्यालाई हामीले सामान्य हिसाबले नर्मल कोर्सबाट यो समस्याको समाधान गर्न सकिँदैन, यो पनि यथार्थ हो। त्यस कारणले हामीले नयाँ एउटा कानुनी प्रबन्धहरूको व्यवस्थापन गर्नुपर्नेछ, नयाँ संरचनागत व्यवस्थाहरू पनि गर्नुपर्नेछ। त्यस कारणले गर्दाखेरि यो छिटोभन्दा छिटो सहकारीका समस्या समाधान गरेर बचतकर्ताको बचत फिर्ता दिने र सङ्कटग्रस्त सहकारीहरूलाई चाहिँ एक प्रकारले अध्ययन गर्ने र बाँकी अहिले जुन सहकारीहरू राष्ट्रिय एउटा चाहिँ सहकारीप्रति गलत किसिमको एउटा भाष्य निर्माण भएको छ, गलत किसिमको धारणा विकास भइरहेको छ, यसलाई चाहिँ समयमा नै सम्बोधन गरेर बाँकी सहकारीहरूलाई चाहिँ व्यवस्थित रूपले अगाडि बढ्नका निम्ति सहयोग पुर्याउने काम पनि राज्यको हो। त्यस कारणले गर्दाखेरि सहकारीको कामलाई प्रभावित राम्रो किसिमको एउटा चाहिँ ढङ्गले अगाडि बढाउनका लागि अब अध्यादेशबाट हुन्छ वा आउने अधिवेशनमा चाहिँ छिटोभन्दा छिटो विधेयकहरू पेश गरेर छलफल गरेर भए पनि हामीले यसलाई अगाडि बढाउनु नै पर्नेछ। मलाई विश्वास छ यो काम हामी सबैको एउटा महत्वपूर्ण सवाल हो, कन्सर्नको विषय हो। त्यस कारणले गर्दाखेरि यसलाई हामीले त्यस्तै पर्यो भने अध्यादेश मार्फत पनि आउन सक्छौँ, यदि त्यो अनुसम्भव भएन भनेदेखि संसदमै विधेयक पेश गरेर भए पनि हामी अगाडि बढ्छौँ।